हेलो एभ्रिवान, हामीहरू सिक्वेन्स एन्ड सिरिज यसले गर्दैछौँ। ठिक छ। सिक्वेन्स एन्ड सिरिज अप्सनल म्याथको क्लास 10 को यो हामीहरूको टपिक हो भनेपछि युनिट 3 बाट हैन। युनिट 3 मा सिक्वेन्स एन्ड सिरिजको कुरा आएको छ। सिक्वेन्स भनेपछि के भयो पहिला बुझौँ। सिक्वेन्स भनेपछि कुनै पनि नम्बर या कि केही लिँदाखेरि एउटा डिफिनिट अर्डर हुनु पर्यो हैन। के हुनु पर्यो? डिफिनिट अर्डर। यदि डिफिनिट अर्डरमा छ भने त्यसलाई हामीहरू भन्न सक्छौँ यो सिक्वेन्स हो हैन। यस्तो यो सिक्वेन्समा भन्छ नि मान्छेलाई के काम नै गर्न भन्छ भने यो सिक्वेन्समा गर भन्छौँ। ठिक छ। त्यसपछि के छ? अब सिरिज भनेपछि यस्तो करेस्पोन्डिङ अर्डरलाई नै के भन्छौँ हामी? यसलाई सिरिज भन्ने गर्छौँ। जस्तै कि अब एउटा नम्बर मैले लिए, के भनेको छ? स्टडी द फलोइङ प्याटर्न अफ नम्बर्स। मैले अलरेडी एउटा नम्बर लेखेको छु। हुनसक्छ त्यो यस्तो फर्म पनि होला 1 3 5 7 हैन। हुनसक्छ यो 3 6 9 12 15 हुनसक्छ, 15 18। ठिक छ। अर्को ल्याऊ, अर्को नै लिँदाखेरि 5 20 25 30 एन्ड 35 यस्तो नम्बरहरू लिए। ठिक छ। अब स्टार्टिङमा के छ? स्टडी द फलोइङ नम्बर्स भनेपछि यो जुन नम्बर मैले लिए 1 2 3 4 5 यो जति नम्बर छ एउटा सिक्वेन्समा छ भनेपछि के सिक्वेन्समा एक पछि अर्को आयो, एक ठ्याक्कै एक पछि आयो, फेरि 2 मा एक जोड्दाखेरि 3 आयो, 3 मा एक जोड्दाखेरि 4 आयो भनेपछि यताबाट हेर्छौँ भने नम्बर के हुन्छ? घट्दै जान्छ कि जाँदैन? यिनीहरूको बीचको डिफरेन्स कति भयो भन त? यिनीहरूको बीचको डिफरेन्स कति भयो? एक छ कि छैन? र अगाडि पनि यो डट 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 मैले गरेको छु, अगाडि पनि जान्छ भने एउटै सिक्वेन्समा नम्बर गइरहेको हुन्छ 5 6 7 8 9 10 11 12 जस्तो हामीहरू नम्बरहरू पढ्छौँ हैन। त्यसपछि के छ? 1 3 5 7 9 यो सबै नम्बर जुन भयो 1 3 5 7 9 जुन भयो यसमा के भयो? यो नम्बरको बीचको डिफरेन्सलाई हेर त। यो बीचको नम्बरको डिफरेन्स कति छ? 2 छ। 3 - 1 2 5 - 3 2 7 - 5 2 एन्ड 9 - 7 कति हुन्छ? 2 हुन्छ। ठिक छ। त्यसपछि के छ? अब यो त भयो यो नम्बरको लागि। अब के हुन्छ? 1 2 4 7 11 16 यो जुन नम्बरहरू भयो के हुन्छ यसमा? यो पनि त एउटा सिक्वेन्समा छ कि छैन? एकचोटि ट्राई गर। छैन भने हेरौँ। भनेपछि यो सिक्वेन्समा छैन। 1 मा 1 एड गर्दाखेरि 2 भयो, 2 मा 2 एड गर्दाखेरि 4 भयो, 4 मा कति एड गर्दाखेरि 3 भयो, 7 मा 4 एड गर्दाखेरि जुन एड गरिरहेको छौँ यो हरेक नम्बर पछि के छ भनेपछि हरेक नम्बर पछि यो भ्यालु के भइरहेको छ? जुन एड गरिरहेको छौँ डिफरेन्स यो बढिरहेको छ हैन। त्यसपछि के छ? एउटा मैले अरू नम्बर लिए 3 6 9 12 15 18 यो जुन नम्बर भयो यसमा के भएको छ? यो जुन नम्बर छ यसको बीचको डिफरेन्स कति भयो? 3 3 3 3 3 3 हुँदै गयो र धेरै नम्बरहरू हाम्रो आइरहेको छ। त्यसपछि के छ? 5 20 25 30 एन्ड 35 यो जुन नम्बरहरू भयो यसको बीचको डिफरेन्स कति भयो? 5 10 15 छुटेको छ हामीहरूको। 5 10 15 20 25 30 35 40 45 यो जुन नम्बरहरू छ यसको बीचको डिफरेन्स कति भयो? 5 भयो। यो पनि त एउटा सिक्वेन्समा छ नि। र यही जुन डिफिनिट अर्डर हुन्छ करेस्पोन्डिङ यस्तो अर्डर हुन्छ हामीहरूको यसलाई नै के भन्छौँ हामी? सिरिज भन्छौँ। यही डिफरेन्स हो हामीहरूको सिक्वेन्स एन्ड सिरिज बीचको। ठिक छ। अब अर्कोमा बुझ्दाखेरि यसको डिफिनेसन मैले लेखिदिएको थिएँ। ए सेट अफ नम्बर प्रेजेन्टेड इन डिफिनिट अर्डर। अलरेडी मैले तपाईँहरूलाई भनेको छु कि के हुनु पर्यो? सिक्वेन्स मिन्स सिक्वेन्सको डिफिनेसन के हुन्छ? ए सेट अफ नम्बर अनि त्यसपछि के छ? नम्बर इन डिफिनिट अर्डर एन्ड फाउन्ड अकॉर्डिङ टु अ सर्टेन रुल इज नोन एज सिक्वेन्स। भनेपछि त्यसको बीचको जुन भ्यालु छ नि त्यो सधैँ के हुनु पर्यो? कन्स्ट्यान्ट जुन भइरहेको छ त्यसलाई के भन्छौँ भनेपछि त्यसलाई के भन्छौँ? सिक्वेन्स भन्ने गर्छौँ। इच नम्बर अफ अ सिक्वेन्स इज कल्ड टर्म। र जति त्यो सिक्वेन्स अफ नम्बर छ नि त्यसलाई के भन्छौँ हामी? त्यसलाई टर्म भन्ने गर्छौँ। भनेपछि T1 T2 T3 Tn ले डिनोट गर्ने गर्छौँ हैन। T1 इज इक्वल्स टु मान लियो यहाँ 1 भयो भने T2 इज इक्वल्स टु 2 भयो, T3 इज इक्वल्स टु 3 भयो, यस्तो डिनोट गर्ने गर्छौँ। एन्ड द टर्म अफ अ सिक्वेन्स इज डिनोटेड बाई Tn हैन। यो केले डिनोट गर्ने गर्छौँ? Tn। द सिक्वेन्स अफ T1 T2 T3 भनेपछि Tn को मिनिङ के भयो? जति सुकै पनि लेख्न सक्छौँ यसमा। T100 पनि हुन सक्छ, T1 लाख पनि हुन सक्छ, T1 करोड पनि हुन सक्छ। यसको सबै भ्यालु के भयो हामीहरूको भनेपछि T1 प्लस र त्यो नम्बरलाई के भन्ने गर्छौँ? त्यो जुन नम्बर छ नम्बरको सिक्वेन्सलाई कसरी लेख्ने गर्छौँ? T1 प्लस T2 प्लस T3 भनेपछि यस्तो भ्यालुहरू Tn सम्म हुने गर्छ। ठिक छ। अब अर्को कुरा के छ यसमा बुझ्नको लागि हामीहरूको? अब छ प्रोग्रेसन। कसलाई भन्छौँ? ए सिक्वेन्स इज कल्ड अ प्रोग्रेसन। त्यस्तो सिक्वेन्सलाई प्रोग्रेसन भन्छौँ।
and if the functional relation exists between its two successive term is constant के भनेको चाहिँ प्रोग्रेसन को मतलब के भयो बुझ्यो कि बुझेन भनेपछि यदि 3 6 9 सरी 12 15 यो जुन नम्बरहरु छ अर्को नम्बर मैले 1 4 7 10 13 हैन कति एड गरे 3 एड गरे 3 एड गरे 3 एड गरे ठीक छ यो जुन भनेपछि के भनेको चाहिँ यसमा क्वेशनमा 13 and 17 सरी 16 भयो यस्तै एड गर्दै जान्छौं हामी के छ ए सिक्वेन्स इज कॉल्ड पहिला त सिक्वेन्स हुनु पर्यो नम्बरमा हैन सिक्वेन्स भइसकेपछि अन इफ द फंक्शनल रिलेसन एक्जिस्ट बिट्विन इट्स टू सक्सेसिभ टर्म भनेपछि यसको दुईटा बीचको दूरी जुन त्यो डिफरेन्स हुनु पर्यो नि त्यो एक्ज्याक्ट हमेशा सधैं के हुनु पर्यो कांस्टेंट हुनु पर्यो यसको बीचको जुन हुन्छ नि त्यो डिफरेन्स बिट्विन के हुनु पर्यो सधैं कांस्टेंट हुनु पर्यो यहाँ यदि 3 छ भने यसको 3 छ अब यो हैन कि 3 नै हुनु पर्यो अब 2 4 6 8 10 यो सबै भ्यालु के हुनु पर्यो भनेपछि यो पनि एउटा त भयो नि प्रोग्रेसनमा किनभने यसको यो टु सक्सेसिभ टर्म यो कारणले भयो किनभने यहाँ हेर यसको बीचको डिस्टेन्स यसको बीचको नम्बर के हुन्छ इक्वल नै गरिएको छ 2 2 4 इट मीन्स 4 minus 2 6 minus 4 8 minus 6 and 10 minus 8 ठीक छ ल अब अर्कोतिर जान्छौं हामी अर्को क्वेशनमा अर्को के छ अब भनेको के छ अरिथमेटिक सिक्वेन्स हैन ल यसमा म तपाईलाई भन्छु हैन यसको लागि पहिला यसको अलिकति बुझिहालौं अनि त्यसपछि अरिथमेटिक सिक्वेन्स एन्ड सिरिज को लागि म तपाईलाई भन्छु कि के हो भनेर हैन ल अब के छ लेट अस कन्सिडर द फलोइङ सिक्वेन्स अफ नम्बर यो अलरेडी यसलाई अलिकति हटाइदिए यसलाई म बीचमा बुझाउँछु तपाईहरुलाई ठीक छ ल अब के बुझौं अब यहाँ के दिएको छ सिक्वेन्स भनेपछि के भयो सरी अरिथमेटिक प्रोग्रेसन भनेपछि के भयो ए सिक्वेन्स अफ नम्बर्स विथ अ कांस्टेंट डिफरेन्स के हुनु पर्यो अरिथमेटिक प्रोग्रेसन त्यसलाई भन्छौं जब ए सिक्वेन्स अफ नम्बरको सिक्वेन्स के हुनु पर्यो त्यसको डिफरेन्स बिट्विन टु सक्सेसिभ टर्म इज कॉल्ड एन अरिथमेटिक सिक्वेन्स त्यसलाई के भन्छौं भनेपछि यो भन्दा पहिला प्रोग्रेसनमा पनि मैले तपाईहरुलाई भन्दै थिए कि के हुनु पर्यो त्यो दुईटा जुन सक्सेसिभ टर्म हुन्छ त्यसको बीचको डिफरेन्स बिट्विन के हुनु पर्यो हमेशा सधैं कांस्टेंट हुनु पर्यो इट मीन्स यदि 2 छ भने 2 नै हुनु पर्यो 7 छ भने 7 नै यदि 1 मा 7 एड गर्यौं भने के भयो 8 भयो अनि 7 गर्यौं 15 प्लस कति हुन्छ 7 गर्दाखेरि 22 and 29 and 36 हैन यस्तो भ्यालु हामीको 43 यस्तो हुँदै जान्छ त्यसैले के भन्छौं हामी अरिथमेटिक सिक्वेन्स भन्ने गर्छौं अब के भनेको छ अब यसपछि जुन हामीको टपिक आउँछ नि त्यसमा छ जनरल टर्म अफ अरिथमेटिक सिक्वेन्स जनरल टर्म अफ अरिथमेटिक सिक्वेन्स को लागि मैले एउटा कुनै नम्बर लिदै छु 1 3 5 7 9 11 13 यस्तो यस्तो गरेको छ ठीक छ र पहिलो जुन टर्म छ नि t1 = 1 छ t2 = 3 छ यति कुरा त हामीलाई थाहा छ t3 = कति छ 5 छ t4 = कति छ 7 छ यसलाई अलिकति माइन्डमा राख्नु यसपछिको अब कुरा के छ त्यो त्यसलाई हेरौं पहिलो जुन छ नि जुन पहिलो नम्बर छ त्यसलाई सधैं a ले डिनोट गरेको हुन्छौं a = 1 भयो हैन पहिलो नम्बरलाई पहिलो जुन छ t1 लाई सधैं के भन्ने गर्छौं t1 = a हुन्छ किनभने t1 = हामीको नम्बर कति छ 1 छ ठीक छ a = भ्यालु 1 भयो अब कुरा रह्यो कसको यसको अब tn = मान लियो t2 कसरी आयो 3 कसरी आयो अब दिमागमा आउँछ कि 1 मा त मैले 2 जोड्दिए 2 कसरी जोड्यौं भन त भनेपछि यसको त कुनै फर्म होला नि 1 प्लस हैन कति गर्यौं 2 प्लस सरी 2 * 1 यस्तो त गर्यौं नि 2 1 जा 2 1 3 भयो अलिकति राम्ररी बुझौं त्यसपछि हेर पहिलो नम्बरलाई यो t1 भयो यो t2 भयो t2 हुँदाखेरि मैले के गरे 2 * 1 हैन t2 = ठीक छ यसको बीचको डिफरेन्स कति छ 2 छ सरी अलिकति मेरो मिस्टेक भयो ल के छ यसमा 1 मा कति एड गरे मैले 2 एड गरे भने 3 भयो यो कसरी भयो म तपाईलाई भन्छु अब t3 मा भनेपछि t3 को भ्यालु कति भयो 5 भयो नि भनेपछि 2 मा कति एड गर्छौं यो भ्यालु हामीहरुको आइहाल्छ भनेपछि 2 मा यदि
सरी 2 मा कति एड गर्छौं 2 मा 3 एड गर्छौं भने के हुन्छ 5 हुन्छ। तर यो 5 कसरी आको 3 कसरी आको होला त्यो पनि त हेर्नु पर्छ हैन। यो हेर्नको लागि अब हामीहरु के गरौं भनेपछि सरी 1 मा कति एड गर्यौं 1 मा 4 एड गर्यौं भने 2 + 3 हैन सधैं 1 को जुन भ्यालु हुनु पर्छ त्यो सधैं इक्वल हुनु पर्छ हैन। त्यसको लागि 1 मा कति एड गरे 1 मा 4 एड गरे भने कति भयो 5 भयो। कसरी यस्तो भएको होला भनेपछि यो पहिलो जुन हामीहरुको नम्बर छ त्यसलाई a ले डिनोट गरेको छु। अब कुरा के आको छ कि दोस्रो टर्म ल्याउनको लागि हामीहरुले सिधा दिमागमा के सोच्छौं कि त्यसको भनेपछि डिफरेन्स कति होला मेन डिफरेन्स नै भ्यालु हो नि र त्यसको डिफरेन्स सोचेर अनि मात्रै त्यसको अगाडि जान्छौं। त्यसको डिफरेन्स मान ल्याउ कि कति छ 1 यहाँ भयो र अर्को डिफरेन्स के छ त्यसको डिफरेन्स 2 छ हैन। जुन भ्यालु हामीले डिफरेन्स भन्छौं त्यसलाई सीडी भन्ने गर्छौं कमन डिफरेन्स भनेपछि दुईटा नम्बर बीचको जुन नम्बर हुन्छ त्यसलाई भन्छौं कमन डिफरेन्स जसलाई सीडी ले पनि डिनोट गर्ने गर्छौं डी ले पनि डिनोट गर्ने गर्छौं हैन। सीडी पनि कमन डिफरेन्स पनि के भयो कमन डिफरेन्स के भयो त्यो कन्स्टेन्ट भ्यालु जुन आउँछ त्यो कन्जर्टिभ नम्बर बीचको डिफरेन्स बिट्विन त्यसलाई के भन्ने गर्छौं कमन डिफरेन्स। अब भन त यो 1 + 2 भयो यसमा भनेपछि a मा के गर्यौं त्यसको कमन डिफरेन्सको भ्यालु एड गर्यौं त्यसको कमन डिफरेन्सको भ्यालु एड गर्यौं हैन। ल ठीक छ त्यसको कमन डिफरेन्सको भ्यालु के भयो सीडी। अब अर्कोमा मैले के भने 1 + 4 अब 1 प्लस त a भयो फेरि के सीडी गरेको छु सीडी को भ्यालु त हामीहरुको त्यति छैन नि यसको मतलब यहाँ सीडी त भयो तर एउटा कुरा अरु आको छ 2 * 2 सीडी को भ्यालु 2 भयो र यसको 2 * 2 भयो। अलिकति राम्ररी बुझौं अर्को फेरि हेरौं हेर्दाखेरि t4 = 1 + 1 मा कति एड गर्यौं भने हाम्रो 7 आयो भन त 6 एड गर्यौं हैन। 6 एड गर्नको लागि भनेपछि 6 1 कति भयो 7 भयो यसको मतलब a जुन छ 1 मा कति एड गर्यौं a + 2 * 3 गर्दाखेरि सरी 3 * 2 गर्दाखेरि के हुन्छ यो त कमन डिफरेन्सको भ्यालु भयो 3 * 2 गर्दाखेरि के हुन्छ यसको भ्यालु आउँछ। अब भन त जति मन अगाडि बढ्दै छु यस्तो यो यसलाई केले डिनोट गर्छौं n ले यो n हो हैन। यो tn भनेपछि tn = a + 6 आयो मान लियो जसले गर्दा के भयो 7 भयो a प्लस अब भन त यहाँ के छ n को भ्यालु कति थियो 4 n को भ्यालु कति थियो 4 तर यहाँ n को भ्यालु के भइरहेको छ सधैं 1 घट्दै जान्छ भनेपछि के हुन्छ n - 1 हुँदै जान्छ। यहाँ पनि के भइरहेको छ n - 1 भइरहेको छ किनभने यहाँ के छ a प्लस यहाँ कति थियो भ्यालु हामीहरुको 3 थियो नि अनि 3 मा कति माइनस गर्यो भने 2 आयो कति n - 1 3 माइनस कति भयो 3 - 1 * 2 आयो यसको मतलब a + n - 1 * 2 आयो कि आएन। त्यस्तै अर्कोमा पनि हेर्दाखेरि के हुन्छ n - 1 * 2 जो 2 को भ्यालु छ यसलाई के भन्ने गर्छौं d ले डिनोट गर्ने गर्छौं। यही हामीहरुको जनरल टर्म अफ अरिथमेटिक प्रोग्रेसन सिक्वेन्सको लागि के भयो tn = के हुन्छ फर्मुला a + n - 1 * d। अब यसमा जुन पनि भ्यालु राखेर हामीहरु फाइन्ड आउट गर्न सक्छौं किनभने t4 भयो नि t5 मा त हामीलाई थाहा छ t5 मा कति हुन्छ भन त 9 हुन्छ किन 1 3 5 7 9 हुन्छ। यसमा 5 राखेर चेक गरौं भने a को भ्यालु 1 भयो n - 1 भनेपछि 5 - 1 भयो अनि d को भ्यालु कति भयो 2 हैन 1 + 5 - 1 कति भयो भन त 5 - 1 भनेपछि 4 भयो एन्ड 4 2 जा कति हुन्छ भ्यालु 4 2 जा 8 एन्ड 8 1 कति भयो 9 भयो। यही के भयो यसलाई के भन्ने गर्छौं अरिथमेटिक सिक्वेन्स भनेपछि जनरल टर्म अफ अरिथमेटिक सिक्वेन्सको कुरा त्यही भयो। त्यसैले मैले अलरेडी तपाईहरुलाई एउटा के गरेको थिए अरिथमेटिक सिक्वेन्स एन्ड सिरिजको लागि लेट अस कन्सिडर द फलोइङ सिक्वेन्स अफ नम्बर सबलाई डिनोट गरेको थियौं a = भनेपछि पहिलो जुन टर्म छ फर्स्ट टर्म त्यसलाई भन्ने गर्छौं हैन सेकेन्ड टर्मलाई t2 भन्ने गर्छौं यो सेकेन्ड टर्मलाई हैन। अब त्यसपछि t3 लाई के भन्ने गर्छौं थर्ड टर्म यो टर्म भयो t3 = थर्ड टर्म भयो थर्ड टर्म को भ्यालु के होला 5 7 8 9 10 केही नम्बर होला तर जुन डिफरेन्स छ त्यसलाई के भन्ने गर्छौं कमन सीडी डी ले पनि डिनोट गर्ने गर्छौं। दुईटा नम्बरको बीचको दूरीलाई के भन्छौं सीडी हैन। सीधा कुरा भन्दाखेरि t2 - t1 दुईटा नम्बरको बीचको के भयो कमन डिफरेन्स t2 - t1 बाट के निस्किन्छ पहिलो भनेपछि त्यसको बीचको कमन डिफरेन्स हैन। यो सबै भ्यालुलाई यहाँ लेखेको छौं हामी जुन कमन त्यसको जनरल टर्म अफ अरिथमेटिक सिक्वेन्सको के भइहाल्छ
tn इज इक्वल्स टु a प्लस n माइनस 1 इन्टु d हुन्छ। ठिक छ, यो भयो हामीहरूको जनरल टर्म केही फाइन्ड आउट गर्नको लागि। अब अर्कोतिर जाँदाखेरि यही नम्बर छ, सो दैट इच अफ द सिक्वेन्स इज एन अर्थमेटिक सिरिज भनेको छ हैन। सो दैट गर्नको लागि अब भन त के छ, 2 4 6 8 10 एन्ड 12 a इज इक्वल्स टु t1 इज इक्वल्स टु a हुन्छ, पहिलो टर्म के छ 2 एन्ड t2 इज इक्वल्स टु के छ 4 एन्ड t3 इज इक्वल्स टु के छ t3 इज इक्वल्स टु के छ 6 छ। इट मीन्स के हुनु पर्यो, सो दैट को लागि t2 माइनस t1 इज इक्वल्स टु t3 माइनस t2 इज इक्वल्स टु t3 आयो नि, अनि t4 माइनस t3 बीच को डिफरेंस के हुनु पर्यो इक्वल t2 माइनस t1 कति छ 4 माइनस 2, t3 भनेपछि 6 माइनस 4 एन्ड t4 माइनस t3 इज इक्वल्स टु भ्यालु कति भयो हामीहरुको भन त, t4 माइनस t3 इज इक्वल्स टु 8 माइनस 2, जुन भ्यालु आयो 2 इज इक्वल्स टु 2 यो सबै के भयो, यसको मतलब यो जुन नम्बर छ अर्थमेटिक सिरिजमा छ, किनभने यो डिफिनिट अर्डरमा छ, तर त्यो जुन डिफरेन्स छ यिनीहरुको सधैँ के छ कन्स्ट्यान्ट छ, त्यसैले यसलाई के भन्ने गर्छौं यो अर्थमेटिक सिरिज हो। अर्को नम्बरलाई लिँदाखेरि फेरि पनि त्यही भ्यालु आउँछ। अब यस्तो हैन कि हामीहरुको माइन्डमा आउँछ कि एसेन्डिङ अर्डरमै मात्रै हुन्छ, हैन डिसेन्डिङ अर्डरमा पनि नम्बर हुन सक्छ, त्यो पनि त सिरिज हो। किनभने यसमा अब हेर त t1 इज इक्वल्स टु भ्यालु कति भयो 120, t2 इज इक्वल्स टु कति भयो 100 एन्ड t3 इज इक्वल्स टु कति भयो 80 एन्ड t4 इज इक्वल्स टु कति भयो 60। अब मैले के भने t2 माइनस t1 इज इक्वल्स टु के हुन्छ t3 माइनस t2 इज इक्वल्स टु के हुन्छ t4 माइनस t3। यो जुन भ्यालु हामीहरुको छ t2 माइनस t1 इट मीन्स 100 माइनस 120 एन्ड t3 मीन्स 80 माइनस 100 एन्ड यो जुन छ 60 माइनस कति भयो 80 भयो। अब भन त यो जुन भ्यालु छ हामीहरुको 100 माइनस 120 जुन भ्यालु आउँछ यो के आउँछ -20 इज इक्वल्स टु -20 इज इक्वल्स टु -20 हैन। यो -20 -20 यो पनि त एउटा कन्स्ट्यान्ट भ्यालु हो नि, कमन डिफरेन्स सधैँ के छ इक्वल छ। यसमा के अगाडि केही यसको नम्बर यस्तो हैन कि -20 भयो अनि यहाँ +20 भएको छैन, यो के छ एउटा सिक्वेन्समा गइरहेको छ, त्यसैले के यो पनि अर्थमेटिक सिक्वेन्समा आउँछ। अब के छ फाइन्ड द जनरल टर्म अफ द गिवन अर्थमेटिक हैन। अब यो गर्नको लागि अलिकति केही फर्महरुलाई पढिहालौं। एउटा ऑड नम्बर हुन्छ हैन, अर्को इवन नम्बर हुन्छ, यसको लागि पनि पढौं अनि त्यसपछि त्यसलाई सल्भ गरौं। ऑड नम्बरको जुन फर्म हुन्छ नि के हुन्छ 1 3 5 7 9 हैन। ऑड नम्बरको लागि भनेपछि जुन भ्यालु छ यसको tn इज इक्वल्स टु के हुन्छ a प्लस n माइनस 1 इन्टु d, यो त यसको भ्यालु भयो नि। अब n टर्म भनेपछि जुन सुकै भ्यालु ऑड नम्बरको निकाल्छौं भने के भइहाल्छ भन त, a को भ्यालु कति भयो 1 भयो, n माइनस 1 इट मीन्स जुन डिफरेन्स छ त्यो हामीहरुको कति छ tn को लागि फाइन्ड आउट गर्दै छौं भनेपछि जुन पनि नम्बर राख्दा यसमा हुन्छ t100 हुन सक्छ, t200 पनि हुन सक्छ, त्यसको लागि कसरी फाइन्ड आउट गर्छौं ऑड नम्बरको लागि 1 प्लस 2 1 जा 2n माइनस कति हुन्छ 2 एन्ड 2n माइनस 2 प्लस 1 कति हुन्छ -1। त्यसैले ऑड नम्बरको टर्म फाइन्ड आउट गर्नको लागि के भइहाल्छ जनरल टर्म, ऑड नम्बरको जनरल टर्म के भइहाल्छ tn इज इक्वल्स टु 2n माइनस 1। यसले ऑड नम्बरको सबै भ्यालु हामीहरु फाइन्ड आउट गर्न सक्छौं। ठीक छ ल। अब त्यसपछि के छ, अब अर्को भनेपछि इवन नम्बरको लागि सिमिलर के भइहाल्छ tn इज इक्वल्स टु a प्लस n माइनस 1, जनरल टर्म हामीलाई थाहा छ a प्लस n माइनस 1 इन्टु d। a को भ्यालु कति भयो भन त 1 भयो, n माइनस 1 इन्टु के भयो d हैन, d को भ्यालु कति छ भनेपछि यसको जनरल टर्म 2 भयो, d को भ्यालु कति छ 2 हैन, के भइहाल्छ 2 प्लस 2n माइनस 2 माइनस 2 एन्ड प्लस 2 कट्छ भने कति आउँछ 2n। त्यसैले इवन नम्बरको जनरल टर्म के भइहाल्छ इवन नम्बरको लागि 2n र यसको ऑड नम्बरको लागि के भइहाल्छ 2n माइनस 1। यसले हामीहरु जुनसुकै नम्बर फाइन्ड आउट गर्न सक्छौं हैन। ठीक छ। अब के छ, अब क्वेशन यो छ भनेको फाइन्ड द जनरल टर्म अफ द गिवन अर्थमेटिक सिक्वेन्स। यसको लागि के भनेको छ हामीहरुलाई फाइन्ड आउट गर्नको लागि फर्स्ट नम्बरमा t1 इज इक्वल्स टु t1 इट मीन्स a इज इक्वल्स टु के छ 7 छ हैन, t2 इज इक्वल्स टु कति छ 14 छ एन्ड कमन डिफरेन्स के भइहाल्छ यसको मतलब t2 माइनस t1 इज इक्वल्स टु कति छ भ्यालु भन त 14 माइनस 7, सिरिजमै छ सिक्वेन्समै छ
हैन कति आयो 7 आयो ठीक छ यो कुरा तपाईहरुलाई अलरेडी उता भनिदिएको छु अब यो आइसकेपछि यसमा के हुन्छ भ्यालु हैन यसको लागि CD = T2 - T1 = 14 - 7 यदि आयो भने के भइहाल्छ यसमा जनरल टर्मको लागि के भइहाल्छ Tn = A + n - 1 * D जनरल टर्म भनेको छ फाइन्ड आउट गर्न एन्ड जनरल टर्ममा सुरु कहाँदेखि भएको छ 7 देखि प्लस n - 1 n माइनस के छ 1 छ n को भ्यालु हुँदैन किन जनरल टर्म फाइन्ड आउट गर्दै छौं d को भ्यालु 7 भयो यसको मतलब 7 + 7n - 7 - 7 + 7 गयो भने कति बच्छ 7n यही के भयो यसको जनरल टर्म भयो 7 1 जा 7 7 2 जा 14 7 1 जा 7 7 2 जा 14 7 3 जा 21 7 4 जा 28 7 5 जा 35 7 6 जा 42 7 7 जा 49 हैन यस्तो बढ्दै जान्छ ठीक छ त्यो टेबल मैले अलिकति तपाईहरुलाई भनिदिए अब अर्को के आएको छ 10 15 25 40 एन्ड यस्तो यस्तो छ हैन यसको लागि T1 = भ्यालु कति भयो 10 T2 = कति भयो 20 25 T3 = कति छ 40 हैन त्यसैले CD कमन डिफरेन्स के भइहाल्छ T2 - T1 = T3 - T2 T3 - T2 = T2 - T1 हैन T2 को भ्यालु कति छ 25 - 15 T3 को भ्यालु कति छ 14 - 25 यसको मतलब जति पनि गर्छौं सबैको भ्यालु कति आउँदै छ -10 छ जति भ्यालु गर्दै छौं सबै कति आउँदै छ 15 नै आउँदै छ यसको मतलब यो पनि त सिक्वेन्समा छ अर्थमेटिक सिक्वेन्सको जनरल टर्म के भइहाल्छ Tn = A + n - 1 * D A को भ्यालु कति छ भने त 10 एन्ड n - 1 n - 1 डिफरेन्स कति छ 15 10 + 15 n - 15 जान्छ भने 15n प्लस माइनस माइनस हुन्छ भनेपछि 5 आयो 5 लाई कमन गर्दाखेरि के हुन्छ 3n - 1 यो के भयो हामीहरुको जनरल टर्म भयो कसको लागि यो नम्बरको लागि हैन के छ फाइन्ड द जनरल टर्म अफ द गिवन अर्थमेटिक सिक्वेन्सको लागि के भइहाल्छ यो भ्यालु हामीहरुको भइहाल्छ T1 = 10 T2 = 25 T3 = 40 यो सबै के भयो हामीहरुको आन्सर भयो ठीक छ ल अब हामीहरुको एक्सरसाइजमा छोड्देऊ अर्कोमा छ सायद एक्सरसाइज अलिकति फाइन्ड द नेक्स्ट टु टर्म अफ गिवन अर्थमेटिक नेक्स्ट टु टर्म भनेको छ हैन नेक्स्ट टु टर्म को लागि के सम्म छ 1 2 3 4 5 छ यसको मतलब 6 एन्ड 7 को के गर्नु छ हामीलाई फाइन्ड आउट गर्नु छ यसको लागि के भइहाल्छ पहिला T1 = भ्यालु कति भयो 1 T2 = कति भयो 4 T3 = कति भयो 7 ठीक छ ल डिफरेन्स कमन डिफरेन्स के भइहाल्छ T2 - T1 दुईटाको यो कारणले लिन्छौं किनभने भ्यालु हुन सक्छ कि चेन्ज भयो भने फेरि निस्किदैन हैन छ कि छैन अर्थमेटिक सिरिजमा त्यो पनि हेर्नु पर्छ T3 - T2 गर्यौं भने के भइहाल्छ T2 को भ्यालु 4 - 1 एन्ड 7 - 4 यसको डिफरेन्स कति आयो भने त दुईटैको 3 आयो ठीक छ अब Tn = के भइहाल्छ फर्मुला A + n - 1 * D A को भ्यालु कति छ 1 एन्ड n माइनस कमन डिफरेन्स कति छ हामीहरुको 3 भनेपछि 1 + 3n - 3 जाँदाखेरि यसको कमन डिफरेन्स के भइहाल्छ भ्यालु कति 3n - कति हुन्छ भन त 2 3n + 1 - 3 3n - 2 आयो यसको मतलब नेक्स्ट कुन टर्म भनेको छ कति सम्म 1 2 3 4 5 सम्म छ T6 = भ्यालु के हुन्छ A + 3n - 2 छ नि डाइरेक्ट यस्तो गरेर पनि फाइन्ड आउट गर्न सक्छौं या कि फर्मुला रे राख्ने पनि गर्न सक्छौं 3n 3 * n को भ्यालु कति गर्नु पर्छ 6 एन्ड माइनस कति छ हामीको 2 छ हैन 6 3 जा 18 - 2 कति हुन्छ 16 नेक्स्ट टर्म हामीहरुको कति भयो 16 13 मा 3 एड गरेर त 16 त्यसपछि T7 = के भइहाल्छ 3n - 2 एन्ड 3 * n को भ्यालु कति 7 - 2 7 3 जा 21 - 2 कति हुन्छ 19 16 मा 3 2 एड गर्छौं कति 3 एड गर्छौं कति हुन्छ 19 यहाँ पनि फाइन्ड आउट गर्न सक्छौं त्यसको भ्यालु राखेर 1 प्लस यस्तो गरेर निकाल्न सक्छौं हैन जनरल टर्म पहिला त्यसको फाइन्ड आउट गर्दाखेरि क्वेशन अलिकति गर्न इजी भइहाल्छ त्यसैले त्यस्तो गरेको छौं हामी अब नेक्स्ट तिर जादै छौं के छ भेरी सर्ट क्वेशनमा अलरेडी मैले तपाईलाई डिफाइन गर्दिएको छु डिफरेन्स के छ सिक्वेन्स एन्ड सिरिज सिक्वेन्स कसलाई भन्ने गर्छौं जुन डेफिनेट अर्डर हुन्छ त्यसलाई के भन्ने गर्छौं त्यसलाई के भन्ने गर्छौं सिक्वेन्स भन्ने गर्छौं के छ प्रेजेन्टेड इन डेफिनेट अर्डर एन्ड फर्मड अकॉर्डिंग टु के छ
अ सर्टेन रुल इज नोन एज सिक्वेन्स हैन सर्टेन रुलमा त्यो हुन्छ भने त्यसलाई के भन्ने गर्छौं सिक्वेन्स भन्ने गर्छौं के छ त्यसको लागि त्यो पनि भनेको छु सिरिजमा जुन करेस्पोन्डिङ अर्डर हुन्छ नि त्यसको बीचको डिफरेन्स हुन्छ त्यसलाई के भन्ने गर्छौं सिरिजमा छ भन्ने गर्छौं यो पनि तपाईहरुलाई भनिदिएको छु अब अर्को के आको छ अर्को छ हामीहरुको राइट अ डिफरेन्स बिट्विन अ सिक्वेन्स एन्ड सिरिज अलरेडी तपाईहरुलाई भन्ने दिएको छु डेफिनेसनबाट नै राइट एन एक्जाम्पल अफ इच यसको एक एकवटा एक्जाम्पल तपाईहरुलाई उता गराइदिएको छु त्यो गरिहाल्नु तपाईहरु डिफाइन अ प्रोग्रेसन विथ एन एक्जाम्पल यो गर्नुपर्छ यो पनि त तपाईहरुलाई गरिदिएको छु के छ प्रोग्रेसनको लागि तपाईहरुलाई यहाँ भनेको छु सरी अलिकति प्रोग्रेसनको लागि यो जनरल टर्म भयो प्रोग्रेसनको लागि पनि गरेको छु ए सिक्वेन्स इज कॉल्ड अ प्रोग्रेसन इफ द फंक्शनल रिलेसन एक्जिस्ट बिट्विन इट्स टू सक्सेसिभ टर्म के हुनु पर्यो इट्स टू सक्सेसिभ टर्मको भ्यालु के हुनु पर्यो कन्स्ट्यान्ट भन्नु हुनु पर्यो त्यसलाई के भन्ने गर्छौं प्रोग्रेसन भन्ने गर्छौं यसको एक्जाम्पल तपाईहरुनिर छदै छ हैन यो के भयो त्यसको लागि एक्जाम्पल भयो हैन अब के छ अब त्यसपछि भयो हामीहरुको यति फर्स्ट एक्सरसाइज को व्हाट इज अ जनरल टर्म अफ सिक्वेन्स को लागि के भइहाल्छ tn इज इक्वल्स टु a प्लस n माइनस 1 इन्टु d केही बढी भन्नु पर्दैन यसमा अलरेडी तपाईहरुको एक्सरसाइजमा गराइ नै दिएको छु उता त्यसैले स्टार्टिङमा म तपाईहरुको एक्सरसाइजको आधी भन्दा बढी कुरा भन्ने दिन्छु उता कि भनेपछि एक्सरसाइज गर्दाखेरि केही त्यस्तो हार्ड नहोस् भनेर मैले अलरेडी डिफाइन गरेर राखेको हुन्छु ताकि तपाईहरुलाई इजी होस् बुझ्नको लागि ठीक छ